नमस्कार, म राधा सैजु। अब भाइ पूजा आउँदैछ। हामी दिदीबहिनीले मिठो मिठो परिकार बनाएर दाजुभाइलाई खुवाउने होइन त। ल आउनुहोस्, मेरो भिडियो अन्तिमसम्म हेर्नु। सजिलो तरिकाले मैले मसला लड्डु बनाउँदैछु। यो मसला लड्डुको लागि हामीसँग जति पनि ड्राई फ्रुटहरू छ त्यो घिउमा हल्का पारेर भुट्नु होला। धेरै कडा गरेर नभुटिकन सबै ड्राई फ्रुट एकै ठाउँमा राखेर चाहिँ हामीले जुन गुदलाई पनि भुटेर त्यसमै मिसाउनु होला। र हामीसँग भएको खजुरको बिउ निकालेर त्यो खजुरलाई पनि हल्का तरिकाले यो खजुरलाई भुट्नु होला। यो खजुर पग्लेर जान्छ र यो खजुरलाई पनि भुटेर फेरि त्यही सबै ड्राई फ्रुटमा मिसाउनु होला। र थोरै जाग्री पनि राखेर अलि थोरै पगालेर त्यसमा मिसाउनु होला। किनभने यो खजुर आफै गुलियो हुन्छ र नराखे पनि हुन्छ। र यो मिक्सरमा हल्का पारेर हामीले पिस्नु होला। धेरै मसिनो नगर्नु होला। अलिकति खस्रो नै मिठो हुन्छ। र यसलाई मजाले सबै ठाउँमा मिलाएर मुस्नु होला। यसले नै डल्लो पार्छ। यसरी डल्लो बनाएर हामी दाजुभाइलाई एकचोटि खुवाएर हेरौँ त कति मिठो हुन्छ। र सबैले यसरी बनाएर खुवाउन। धन्यवाद।